हेलो साथीहरु, बीएससी जेनरल इन्ट्रान्स को प्रतीक्षा गरेर अथवा प्रिपरेसन गरेर बस्नुहुने सम्पूर्ण साथीहरुलाई माई सोलुसन च्यानलमा स्वागत छ। बीएससी इन्ट्रान्स एक्जामिनेसन को 2080 को इन्ट्रान्स मंगसिरको 16 गते हुन गइरहेको छ र त्यसको लागि त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले आफ्नो मोडल क्वेसन जारी गरिसकेको छ र मोडल क्वेसनमा के विद्यार्थीले के पढ्नु पर्ने छ, क्वेसन कसरी सोधिने छ भनेर त्यहाँ लेखिसकेको छ र तपाईहरु स्क्रिनमा पनि देख्न सकिहाल्नुहुन्छ। यहाँनेरि हामी देख्न सक्छौं कि त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी बीएससी इन्ट्रान्स एक्जाम मोडल क्वेसन 2080, जहाँ चाहिँ यहाँ के भनेको छ भन्दाखेरि हामीलाई कुन सब्जेक्टबाट क्वेसन सोधिने छ भन्दाखेरि हामीलाई सब्जेक्ट हेरौँ है, ग्रुप ए मा केमिस्ट्री कि फिजिक्स भनेपछि तपाईहरुले कि केमिस्ट्री कि फिजिक्स दुईटाबाट एउटा चुज गरेर गर्नुपर्ने छ र त्यो ग्रुप को मार्क्स कति हुनेछ 40 मार्क्स। भन्नुको मतलब 40 वटा क्वेशन हुनेछ र 40 मार्क्स को हुनेछ भनेको प्रति क्वेशन 1 मार्क्स वटाको हुनेछ। र त्यसैगरी ग्रुप बी मा छ बायोलोजी र म्याथमेटिक्स, भनेपछि यो पनि सेम मार्क्स डिस्ट्रिब्युसन सेम रहेको छ, 40 वटा क्वेशन 40 मार्क्स को, प्रति गोटा 1 मार्क्स को क्वेशन हुनेछ। र त्यसैगरी सी ग्रुप सी मा के छ भन्दाखेरि इंग्लिश एप्टिट्युड टेस्ट, जसमा चाहिँ इंग्लिश बाट क्वेशन आउनेछ 20 मार्क्स, 20 वटा क्वेशन हुनेछ 20 मार्क्स को, ठीक छ। र अब हामीले क्वेशन चाहिँ कहाँबाट सोधिनेछ भन्दाखेरि हामीले जुन पढ्यौं नि प्लस 2 मा 11 12 मा, हो 11 12 को करिकुलम एनईबी को करिकुलमबाटै सोध्नेछ र हामीले त्यहाँ सबै क्वेशन एटेम्प्ट गर्नु भनेकै छ र टाइम हामीले दिइन्छ 2 घण्टा र फुल मार्क्स हाम्रो टोटल भनेको 100 मार्क्स र 5 मार्क्स भनेको चाहिँ 35 प्लस ल्याउनु भयो भने तपाईले जुनसुकै कलेजमा एडमिसन पाउन सक्नुहुनेछ, ठीक छ। यो त थियो त्रिभुवन युनिभर्सिटीले दिएको इन्फर्मेसन। र हामीले यहाँ नेरी क्वेशनहरु पनि दिएको छ, केमिस्ट्रीको दिएको छ हामीलाई सुरुमै भनेको छ यु आर स्ट्रांगली एडभाइज्ड टु एटेम्प्ट आइदर केमिस्ट्री और फिजिक्स, फिजिक्स की केमिस्ट्री दुईटाबाट एउटा चुज गरेर गर्ने भनेर हामीले यहाँ नेरी क्वेशनहरु दिइसकेको छ। धेरैवटा क्वेशनहरु रहेका छन् यहाँ नेरी तपाईहरु देख्न सक्नुहुन्छ। यो केमिस्ट्री को भइसको, फिजिक्स को पनि छ हैन, यहाँ नेरी फिजिक्स को देख्न सकिहाल्नुहुन्छ, फिजिक्स को पनि छ र यो सबै अब तपाईहरु त यहाँ नेरी मोडल क्वेशन को आन्सर खोज्न आउनु भएको, सोलुसन लिन आउनु भएको र सोलुसन चाहिँ हैन अब एउटै भिडियोमा सबैको सोलुसन कसरी हाल्दिनु भनेर मैले तपाईहरुलाई के गर्दैको छु भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा टक्कसँगले एउटा फेसबुक पेज छ, फेसबुक त सबैले चलाइहाल्नुहुन्छ, ओके। फेसबुक पेजको लिंक राख्दै छ, त्यो ठ्याक्कै लिंकमा क्लिक गर्नेबित्तिकै तपाईले सोलुसन ठ्याक्कसँगले पाइहाल्नुहुन्छ, सिम्पल छ। अनि यहाँ नेरी म का अब सोलुसन यहाँ नेरी हैन यसको यो भन्दा पनि तपाईहरुलाई सोलुसन सहित त्यो सोलुसन बाहेक के कस्तो प्रोबेबल क्वेशनहरु र त्यसको हिन्टहरु कसरी यसको आन्सर आयो हैन, यहाँ त मैले आन्सर भन्दिउँला। जस्तै अब एउटाको टु स्टप रिजिड बर्ड जुन छ नि, यो अ पार्टिकल इज मुभिङ इन अ सर्कल विथ कन्स्टन्ट स्पीड, इट ह्याज कन्स्टन्ट के हुन्छ भनेर मैले अब जस्तै एउटा कुनै आन्सर भन्दिउँला हैन, अब त्यो आन्सर कसरी भयो भन्ने कुरा त थाहा हुँदैन नि त, त्यही भएर मैले टक्कै हिन्ट सहित कसरी त्यो आन्सर त्यसको आन्सर के हुन्छ भनेर मैले अलरेडी फेसबुक पेजमा मैले अपलोड गरिसकेको छ। भने तपाईले टक्क क्लिक गर्ने, त्यहाँ जाने हैन, कतिवटा पेज छ डाउनलोड गर्ने हैन, डाउनलोड गर्ने अनि तपाईले आफै बसेर चट्टसँगले प्रिपरेसन गर्ने, एकदमै सजिलो छ हैन, र आफैले प्रिपरेसन गर्ने। र इन्ट्रान्स भनेको अब आजको डेट भनेको 14 गते भइसक्यो मंगसिरको, भनेपछि पर्सी इन्ट्रान्स छ हैन। सबैलाई अल द बेस्ट यहाँबाट प्र्याक्टिस गर्ने र साथीहरु तपाईको साथीहरु कोही बीएससी को इन्ट्रान्स को प्रिपरेसन गर्दैछन् भने यो भिडियोलाई एकदमै शेयर गर्दिने, ओके। र कमेन्ट बक्समा यहाँसम्म हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा थ्यांक यू भन्न चाहिँ नबिर्सिनु, ओके। सी यू इन द नेक्स्ट भिडियो, बाइ बाइ।